बागमती प्रदेशमा डेंगु संक्रमितको संख्या एघार हजार नागेको छ बागमती प्रदेश स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको साउनदेखि जेठ तेह्र गते आइतबारसम्म प्रदेशका तेह्र जिल्लामा डेंगु संक्रमितको संख्या एघार पुगेको हो स्वास्थ्य मन्त्रालयका अनुसार गत चौबिस घण्टामा तीनजना डेंगु संक्रमित थपिएका छन् चालु आर्थिक वर्षको साउनदेखि हालसम्म सबैभन्दा बढी धादिङमा डेंगु पुष्टि भएको छ मन्त्रालयको तथ्याङ्क अनुसार धादिङमा तिन हजार पाँच सय सात र सबैभन्दा कम रसुवामा दुईजनामा डेङ्गु पुष्टि भएको थियो तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको हालसम्म काठमाडौँमा तिन हजार चितौनमा एक हजार सात सय सैँतिस ललितपुरमा एक हजार चार सय अडतिस मगवानपुरमा आठ सय अठासी भक्तपुरमा चार सय चौरानब्बे काभ्रुप्लाञ्चोकमा एक सय सडसठी जनामा डेङ्गु पुष्टि भएको छ त्यस्तै नुवाकोटमा एकासी दुलखामा उनासी रामेछामा सत्ताइस सिन्धुपाल्चोकमा बत्तीस र सिन्धुलीमा जनामा डेङ्गु पुष्टि भएको स्वास्थ्य मन्त्रालयका सूचना अधिकारी डाक्टर रबिन भूषालले जानकारी दिए डेङ्गु संक्रमणबाट आफू र आफ्ना परिवारलाई जोगाउन लामखुट्टीको टोकाइबाट बच्न स्वास्थ्य मन्त्रालयले आग्रह गरेको छ